सर पोलिमरहरू पढाएपछि पढाउनु होला नि सर त्यो वाला लास्टतिर सर के कुन चाहिँ लास्टतिर पढाउनु पोलिमरहरू लास्टमा पोलिमर र त्यो प्रिफिक्सन क्यारेक्टराइजेसन लास्टतिर पढाउनु होला हो लास्टमा पढाउँछ त्यही भनेको मैले ल अब कोही पनि नबोल न है प्लिज अब हामी के गर्छौँ थाहा छ मलाई भन फिनोललाई तिमी रियाक्सन गर केसँग रियाक्सन गरेर थाहा छ फिनोललाई रियाक्सन गरेर केसँग थाहा छ गाइज फिनोल फर्मल्डिहाइड यो खुब सोध्छ के हेर थाहा छ तिमीहरूले चाहिँ एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरू जुन एक्जामको लागि पढिरहेछौ नि त्यो एक्जाममा तिमीलाई होइन पुरा सिस्टमेटिक तरिका ल्याङ्ग्वेज लेखाउनु सोध्दैन क्या सर्टेन कुरोहरू तिमीले चाहिँ बुझ्न सक्नु पर्यो याद गर्न सक्नु पर्यो कि मलाई भन फिनोललाई होइन फिनोल र फर्मल्डिहाइडको रियाक्सन म डाइरेक्ट लेखिदिइरहेको छु ल केही याद नगर फिनोल प्लस फर्मल्डिहाइड ल न फिनोल प्लस फर्मल्डिहाइड HCHO बेकेलाइट यस इन प्रेजेन्स अफ बेसिक मिडियम और के भन्छ त एसिडिक मिडियम के भन्छ थाहा छ बेकेलाइट भन्छ बेकेलाइट ल न यो बेकेलाइट जुन छ नि यो पोलिमर हो यो कस्तो पोलिमर हो भन त थर्मोसेटिक फिनोल प्लस एल्डिहाइड फर्मल एल्डिहाइड सर हैन यो भनेको होमोपोलिमर हो कि कोपोलिमर हो भन्न खोजेँ के मैले कोपोलिमर कोपोलिमर भन्ने थाहा छ नि कोपोलिमर भनेको अब तिमी गएर एक्जाममा हेर्नु होइन तिमी गएर एक्जाममा हेर्नु योभन्दा बढी क्वेसन बन्दै भन्दैन फिनोल प्लस फर्मल्डिहाइडले के दिन्छ हामीले के भन्छौँ बेकेलाइट दिन्छौँ हो यो रियाक्सनको 2-3वटा क्वेसन्सहरू होइन हाम्रो के अरे इन्डियन बुकमा छ क्या 2-3वटा क्वेसन त्यो मैले क्वाडमा राखेको छु बहुत मजा आउँछ कि त्यो मैले कहाँ राखेको छु भने त क्वाडमा राखेको छु क्वाडमा गरौँ ल है त गाइस मलाई हजुर यहाँ क्वाड दिने सर यो ग्रुपमा म तिमीलाई भने तिमी सबैले त मैले उ गरिदिएको छु त तिमीले त्यो क्वाडमा आऊ न जुन क्वाडमा पढाउँछु त्यहाँ चाहिँ सबै डिटेलमा गराइदिइरहेको छु कसैलाई त्यो क्वाडमा जोइन गरेको छैन मलाई पर्सनल मेसेज गरेर म गरिदिन्छु म अस्तिदेखि भनिरहेको छु त भने छैन भन त अस्तिदेखि म भनिरहेको छु यस सर एकदम यसरी सोध्छ कोपोलिमर हो कि नै मैले तिमीलाई भनेको होमोपोलिमर भनेको एउटै मोनोमर भयो भने होमोपोलिमर दुईटा छ भने कोपोलिमर हुन्छ अब सुन अर्को रियाक्सन हेर है कप्लिङ रियाक्सन अथवा के भने डाई टेस्ट कप्लिङ रियाक्सन होइन कप्लिङ रियाक्सनहरुको भनेको डाई टेस्ट फेरि भने के भने त गाइस कप्लिङ रियाक्सनहरुको के भने त डाई टेस्ट ए भाइ बोल्न रे कप्लिङ रियाक्सनहरु के भने त यो डाई टेस्ट के को लागि गरिन्छ सर डाई भन्ने कलर इम्पार्ट गर्ने डाई भनेको थाहा छ डाईको काम के कलर इम्पार्ट गर्ने के ए बुझे सर बुझे डाई गर्छ नि मान्छे कपालको डाई गर्छ नि ब्लिचिङ हैन त्यो सुन हेर यो फिनोल हो कि गाइज हेर त यो रियाक्सन सुन यो एकदम इम्पोर्टेन्ट रियाक्सन हो यो फिनोल हेर त यो फिनोल हो बोल्न रे यहाँ याद छ कि छैन छ त यहाँ याद सुन N2+ Cl- यो भनेको बेन्जिन डाइजोनियम क्लोराइड हो किन भन त बेन्जिन डाइजोनियम क्लोराइड N2+ Cl- हैन N2+ Cl- बेन्जिन N2+ Cl-। अब यसलाई यो चाहिँ यसको रियाक्सन भनेको बेसिक मिडियममा हुन्छ है pH 11 देखि 14 को रेन्जमा है pH 11 देखि 14 को रेन्ज हुनु पर्यो अनि यो यहाँबाट यसरी हटाइदिने हो त्यसरी हटाइदिने हो के भन्छ होला एकचोटि हेर त गाइस यस्तो भन्छ होला र एकदम सिम्पल रियाक्सन लेखाइदिरहेको छु यस्तो हैन अनि N डबल बन्ड N अनि यहाँ के भन त HCl प्लस HCl यो जुन यो कम्पाउन्ड जुन बन्यो नि यो यसको नाम के थाहा छ दिस इज एक्चुअली प्यारा हाइड्रोक्सी एजोबेन्जिन ल प्यारा हाइड्रोक्सी एजोबेन्जिन तर यसको नाम के भन त गाइस प्यारा हाइड्रोक्सी एजोबेन्जिन यसको कलर कस्तो हुन्छ भन त ऑरेंज और रेड भन ऑरेंज और के भन त रेड ऑरेंज और के भन त रेड हेलो सर तू के लेख्नु भएको छ 11 र 12 pH 11 to 12 के pH 14 कि 12 pH बेसिक मिडियममा हुन्छ के रियाक्सन 11 to 12 हो सर 11 to 14 हो यो pH 11 to 14 सुन यो फिनोल हो यो चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड हो त्यो दुईटा रियाक्सन गर मिडियम के हुनु पर्यो बेसिक मिडियम हुनु पर्यो 11 to 14 हुनु पर्यो हैन यहाँबाट H लिने यहाँबाट Cl लिने यो कम्पाउन्ड बन्छ यो कम्पाउन्डको नाम के हो प्यारा हाइड्रोक्सी एजोबेन्जिन फेरि भन
प्यारा हाइड्रोक्सी एजोबेन्जिन। खास यो यसलाई हामी के भन्छौँ एजोबेन्जिन भन्छौँ। एजोबेन्जिन भन्न डाइएजोबेन्जिन भने एउटै कुरा। यो यतिलाई हामी के भन्छौँ एजोबेन्जिन भन्छौँ। प्यारा पोजिसनमा के रहेछ हाइड्रोक्सी, सो प्यारा हाइड्रोक्सी एजोबेन्जिन। कलर कस्तो हुन्छ भन अरेन्ज कलर। यो रिएक्सन के भन कपलिङ रिएक्सन। ठीक छ गाइस यहाँसम्म ठीक छ। हेलो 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 यस सर सुन सुन फिनोललाई तिमी हैन फिनोललाई तिमी रिएक्सन गर। यो फिनोल हो, यो फिनोल हो है। फिनोललाई तिमी रिएक्सन गर केसँग थाहा छ K2S2O8। फिनोललाई रिएक्सन गर केसँग रिएक्सन गर भन K2S2O8। भाइ कता गयो यार। फिनोल रिएक्सन K2S2O8। Then phenol when reacted with के भन K2S2O8 in alkaline solution। ल न फिनोल हैन K2S2O8 in alkaline solution के भन्छ थाहा छ? यो कम्पाउन्ड भन्छ र बेन्जिन यहाँ OH यहाँ OH क्विनोल भन्छ। कहाँ डाइएजोबेन्जिन हो यो क्विनोल भन्छ। यसलाई भन्छ क्विनोल। सर K2S2O8 लाई के भन्छ? पोटासियम पर सल्फेट। पोटासियम पर सल्फेट सबै मिसेलेनियस रिएक्सन हो सर। हजुर यो सबै मिसेलेनियस रिएक्सन हो। त्यस्तै रिएक्सन हो। ल न यो रिएक्सनको नाम के थाहा छ? ELBS पर सल्फेट अक्सिडेसन। सर के हो मिसलेनियस रिएक्सन भनेको त्यो? हो यसै भन्न मैले पनि हो भन्दा हो। सुन बुझिरहेको छौ? एल्ब्स पर सल्फेट अक्सिडेसन रिएक्सन। एल्ब्स पर सल्फेट अक्सिडेसन। अब के याद नगर। सुन फिनोललाई तिमी रिएक्सन गर केसँग रिएक्सन गर भने त फिनोललाई रिएक्सन गर K2S2O8 के भन K2S2O8। फेरि भन फिनोललाई रिएक्सन गर केसँग रिएक्सन गर गाइस भन त K2S2O8। फेरि भन फिनोललाई रिएक्सन गर केसँग भन K2S2O8 in alkaline K2S2O8 in alkaline solution हामीले के पाउँछ भन क्विनोल। क्विनोल। अब सुन फिनोललाई तिमी अक्सिडेसन गर। हजुर क्विनोलको काम के हो सर? के को काम रे? क्विनोलको के क्विनोलको क्विनोल एकचोटि गुगल गरिहाल तपाईँ छिटो। क्विनोल काम के गरेर त गुगल गरिहाल। सुन गरिहाल तपाईँ। सुन यो फिनोल हो हैन। फिनोललाई अक्सिडेसन गर। यहाँ चाहिँ मैले अक्सिडाइजिङ एजेन्ट अर्को लिइरहेको छु है। के लिइरहेको छु थाहा छ? K2Cr2O7 इन एसिडिक मिडियम। पोटासियम डाइक्रोमेट। पोटासियम के भन त पोटासियम डाइक्रोमेट इन एसिडिक मिडियम। पोटासियम डाइक्रोमेट इन एसिडिक मिडियम के पाउने थाहा छ? बेन्जोक्विनोन। प्यारा बेन्जोक्विनोन। यहाँ चाहिँ डबल बन्ड O, यहाँ पनि के भन्छ डबल बन्ड O। प्यारा बेन्जोक्विनोन के भन्छ भन प्यारा बेन्जोक्विनोन। फेरि भने के भन्छ गाइस भन त प्यारा बेन्जोक्विनोन। फेरि भने के भन्छ भन प्यारा बेन्जोक्विनोन। प्यारा बेन्जोक्विनोन। प्यारा बेन्जोक्विनोन चाहिँ कलर कस्तो हुन्छ? पिंक। कलर कस्तो हुन्छ गाइस भन त पिंक। प्यारा बेन्जोक्विनोन। प्यारा बेन्जोक्विनोन कलर कस्तो हुन्छ भन पिंक कलर हुन्छ। So this is all about and this is all about reactions of के भन phenol. This is all about reactions of के भन त phenol guys. Hello guys. This is all about reactions of के भन phenol. अब ध्यान दिएर सुन मेरो एउटा सानो कुरा सुन है। अब चाहिँ म तिमीलाई के अरे खासमा इथर म नेक्स्ट क्लासबाट स्टार्ट गर्छु। तर इथर पढ्नु भन्दा पहिले एउटा सानो कुरा हामी चाहिँ बुझ्नु पर्छ के जुन चाहिँ तिमीले जुन चाहिँ तिमीले हेलो अल्केनो पनि युज गर्छौ हामी र इथरमा पनि युज गर्छौं त्यसको बारेमा मलाई हल्का बुझाउनु दियौ। मलाई भन लिफर ब्यान्ड नाइट्रोसो रिएक्सन हो त्यो पर्दैन? त्यो म उसमा गराउँछु क्वेशनको फर्ममा क्वाडमा एउटा क्वेशन राखेछ त्यही फर्ममा गराउँछु ल। त्यो क्वेशनमै गर्दा राम्रो हुन्छ के त्यही भएर मैले त्यो छोड्दिया हो। आरबीसी टेस्ट पनि के रे जीआरबी टेस्ट पनि भन्छ त्यो गराउँछु ल। सुन यहाँ र के रे न्यूक्लियोफिलिक सब्स्टिट्युसन। मलाई न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्नाले के बुझ्छु गाइज भन त? न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्नाले के अर्को न्यूक्लियोफाइललाई सब्स्टिट्युट गर्छ। न्यूक्लियोफाइल एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई जस्तो कि यो आरएक्स भयो
हैन, यो न्यूक्लियोफाइल भयो हैन, यो न्यूक्लियोफाइल भयो। थाहा छ यो जुन यो एक्स छ नि, यो एक्स माइनस हो, यो न्यूक्लियोफाइलले अट्याक गर्यो हैन, र यो न्यूक्लियोफाइल यहाँबाट सब्स्टिट्युट भएछ के भनेर, RNU प्लस एक्स नेगेटिभ, RNU। सर यो हेलो एल्केनमा पनि चाहिन्छ हैन? चाहिन्छ RNU प्लस एक्स माइनस। सो तिमीले के देखिरहेको छ थाहा छ, एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइल, मान्छेहरू चिच्याइरहन्छ रिएक्सनमा के भएको रिएक्सनमा, यही त रिएक्सन मेकानिजम भाइ। एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई के गरिरहेछ, सब्स्टिट्युट गरिरहेछ। फेरि भन, एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई के गरिरहेछ भने सब्स्टिट्युट गरिरहेछ। यो रिएक्सनको नाम के भन, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। फेरि भन गाइज, यो रिएक्सनको नाम के भन त, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। बोल रे भाइ, के हो रे? अरे कान्छा बोल न। NSR भनेको न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन है त। अब यो जुन छ नि यो दुई किसिमबाट हुन्छ क्या, यो NSR जुन छ नि यो दुई किसिमबाट हुन्छ। एउटालाई हामी के भन्छौँ, SN1 भन्छौँ, अर्कोलाई हामी के भन्छौँ, SN2 NS2। थाहा छ SN1 भनेको, थाहा छ SN1 भनेपछि 2 स्टेप प्रोसेस हो, SN2 भनेपछि 1 स्टेप प्रोसेस हो। फेरि भन, SN1 भन्दाखेरि के बुझिरहेको छु भन त, 2 स्टेप प्रोसेस। SN2 भन्नाले के बुझिरहेको छु भन, 1 स्टेप प्रोसेस। सो पहिला हामी SN1 को बारेमा बुझौँ। ल भन, 1 स्टेप प्रोसेस कि 2 स्टेप प्रोसेस भन? 2 स्टेप प्रोसेस। यस, 2 स्टेप प्रोसेस। ल भन, यहाँ चाहिँ के भन्छ थाहा छ, फर्स्ट स्टेपमा के भन्छ थाहा छ, फर्स्ट स्टेपमा कार्बोकेटाइन भन्छ, अनि सेकेन्ड स्टेपमा के भन्छ थाहा छ, अट्याक अफ के हुन्छ, न्यूक्लियोफाइल हुन्छ। थाहा छ फर्स्ट स्टेपमा हैन, फर्स्ट स्टेपमा के हुन्छ थाहा छ, फर्मेसन अफ कार्बोकेटाइन। सेकेन्ड स्टेपमा के हुन्छ थाहा छ, अट्याक अफ न्यूक्लियोफाइल। अट्याक अफ के भन, न्यूक्लियोफाइल। SN1 हुनलाई जुन सल्भेन्ट हुन्छ नि, सल्भेन्ट कस्तो लिनु पर्यो, पोलर कि नन पोलर भन, पोलर प्रोटिक सल्भेन्ट। बुझिरहेको छ यहाँसम्म गाइज? हेलो। थाहा छ यस्तो कम्पाउन्डले न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्दैन। जस्तो मलाई भन, बेन्जिन भयो है, यहाँ चाहिँ क्लोरिन भयो। मलाई भन, यहाँ लोन पेयर छ कि छैन भन, क्लोरिन छ। लोन पेयर कहाँ जान्छ, रेजोनेन्समा। एन्ड बिकज अफ रेजोनेन्स यहाँ के डेभलप हुन्छ, पार्शियल डबल बन्ड डेभलप हुन्छ हुँदैन गाइज भन त? हो, बिकज अफ रेजोनेन्स यहाँ के डेभलप हुन्छ, पार्शियल डबल बन्ड क्यारेक्टर। बिकज अफ रेजोनेन्स PDCH पार्शियल डबल बन्ड क्यारेक्टर। सो यस्तो कम्पाउन्डले हैन न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्दैन। मतलब यदि बेन्जिनसँग हेलोजन छ भने, यस्तो कम्पाउन्डले के सो गर्दैन भन त, नो NSR। अर्को हेर भिनाइल वाला हेर, CH2 डबल बन्ड CH क्लोरिन। ल भन, यहाँ पनि रेजोनेन्स छ कि छैन भन? हेर, लोन पेयर सिंगल बन्ड डबल बन्ड, लोन पेयर सिंगल बन्ड डबल बन्ड। यहाँ पनि के रहेछ गाइज भन त, रेजोनेन्स। यहाँ पनि के रहेछ भने रेजोनेन्स, यहाँ पनि के रहेछ भने रेजोनेन्स। एन्ड बिकज अफ रेजोनेन्स, सुन, बिकज अफ रेजोनेन्स यहाँ के छ भने त, पार्शियल डबल बन्ड क्यारेक्टर। बिकज अफ रेजोनेन्स यहाँ के रहेछ, पार्शियल डबल बन्ड क्यारेक्टर। ये बन्ड टूटेगा ही नहीं। ल भन, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुनलाई के हुनु पर्यो, यो बन्ड ब्रेक हुनु पर्यो कि परेन? यो बन्ड ब्रेक भएर, यो बन्ड ब्रेक भएर सब्स्टिट्युट हुनु पर्यो, अर्को न्यूक्लियोफाइलले अट्याक जोड्नु पर्यो, अर्को न्यूक्लियोफाइलले यहाँ अट्याक गर्छ, यो बन्ड ब्रेक हुनु पर्यो। यो बन्ड ब्रेक भएर अर्को न्यूक्लियोफाइल के सब्स्टिट्युट हुनु पर्यो। लेकिन ये टूटेगा ही नहीं, अम्बुजा सिमेन्ट। यदि कम्पाउन्डमा PDCH डेभलप भयो भने, पार्शियल डबल बन्ड क्यारेक्टर डेभलप भयो भने, यदि कम्पाउन्डमा पार्शियल डबल बन्ड क्यारेक्टर डेभलप भयो भने, के डेभलप भयो भने त, पार्शियल डबल बन्ड PDCH पार्शियल डबल बन्ड क्यारेक्टर डेभलप भयो भने त्यस्तो कम्पाउन्डले के सो गर्दैन भन त, नो NSR। बुझिरहेको छु गाइज? ल भन, यहाँ आएर सो भनेपछि तिमीले के बुझ्यौ, बेन्जिनसँग हेलोजन छ भने नो सो गर्दैन। यो यस्तो भिनाइल क्लोराइड पनि न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्दैन। अब जुन SN1 को रेट छ नि, रेट अफ SN1 डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ SN1 हैन, रेट अफ SN1 डाइरेक्टली प्रोपोर्सनल टु स्टेबिलिटी अफ कार्बोकेटाइन। हो, स्टेबिलिटी अफ कार्बोकेटाइन। रेट अफ SN1 डाइरेक्टली प्रोपोर्सनल टु के भने स्टेबिलिटी अफ कार्बोकेटाइन। मतलब SN1 रिएक्सन को रेट कहाँ फास्ट होला भन त गाइज,
CH3Cl 3 डिग्रीमा CH2Cl जहाँ मरहला फाइटर हुन्छ त्यहाँ हो। सो हाम्रो काम के हो त? हाम्रो काम के हो? यो हटाइदिने, पोजिटिभ चार्ज लगाइदिने, यो हटाइदिने, पोजिटिभ चार्ज लगाइदिने, यो हटाइदिने, पोजिटिभ चार्ज लगाइदिने, हटाइदिने, पोजिटिभ चार्ज लगाइदिने। ल यहाँ चाहिँ अल्फा एच कतिवटा? 0, अल्फा एच 3टा, अल्फा एच 6टा, अल्फा एच 9वटा। More the number of alpha H, more stable the carbocation. So this is more reactive, this is more reactive, this is more reactive. Towards कुन reaction बना था? SN1 SN1 ल भन तिमीलाई 4वटा कम्पाउन्ड दियो, कुन केसमा SN1 को रेट फास्ट होला, कुन केसमा SN1 को रेट फास्ट होला भने तिमी के गर्छौ भन त? 4वटा हेलो अल्केन दियो अनि तिमीलाई क्वेशन सोध्यो SN1 को रेट कता फास्ट होला भने तिमी के गर्छौ थाहा छ? 4वटै सिस्टमबाट के गर कार्बोकेटाइन बनाउने। यस 4वटै सिस्टमबाट के गर कार्बोकेटाइन बनाऊ अनि कार्बोकेटाइनको के चेक गर भने स्टेबिलिटी चेक गर। 4वटै के रे कार्बोकेटाइन बनाइसकेको स्टेबिलिटी चेक गर अनि रेट अफ SN1 हैन, रेट अफ SN1 के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु रेट अफ SN1 डाइरेक्टली प्रोपोर्शनल टु के भने स्टेबिलिटी अफ के भने कार्बोकेटाइन। यस रेट अफ SN1 डाइरेक्टली प्रोपोर्शनल टु के भने त स्टेबिलिटी अफ कार्बोकेटाइन। बुझ्यो? आन्सर बुझ्यो? ल यति पोइन्ट्सहरु बुझौँ, फेरि बुझौँ। तर SN1 रिएक्सन भनेको SN1 भनेपछि न्यूक्लियोफिलिक सब्स्टिट्युसन फर्स्ट अर्डर भन्छ के। तर SN1 को फुल फर्म के भन त? न्यूक्लियोफिलिक सब्स्टिट्युसन फर्स्ट अर्डर, युनिमोलिकुलर। न्यूक्लियोफिलिक सब्स्टिट्युसन फर्स्ट अर्डर अथवा न्यूक्लियोफिलिक सब्स्टिट्युसन युनिमोलिकुलर है त। ल भने यो SN1 भन्छ कति स्टेप प्रोसेस हो? 2 स्टेप प्रोसेस। 2 स्टेप प्रोसेस। फर्स्ट स्टेपमा के भन्छ? कार्बोकेटाइन बन्छ, कार्बोकेटाइन। अनि सेकेन्ड स्टेपमा न्यूक्लियोफाइलले के गर्छ? अट्याक गर्छ है। बुझिरहेछौ? ल भने यो रिएक्सन हुनलाई जुन हामी सल्भेन्ट लिन्छौँ नि, सल्भेन्ट कस्तो लिनु पर्यो भन? पोलर प्रोटिक। एक्जाम्पल दिनु न पोलर प्रोटिक सल्भेन्ट। हजुर एक्जाम्पल सल्भेन्ट वाटर भयो रे कान्छु, भयो कार्बोक्सिलिक एसिड भयो, अल्कोहल भयो, etc। दारु एउटा क्लासमा पढाइरहेको थियो नि ETC सर, ETC भनेको कस्तो सल्भेन्ट हो सर? भाइ ETC भनेको बुझिरहेछौ नि हो, बुझ्यौ? इन्ड अफ थिंकिङ क्यापेसिटी हो। ल अनि SN1 को रेट कसरी कम्पेयर गर्ने? स्टेबिलिटी अफ कार्बोकेटाइन हेरेर, स्टेबिलिटी अफ कार्बोकेटाइन चेक गरेर है त। सर एलाइलले सो गर्छ सर, एलाइलले गरिहाल्छ नि, एलाइलले गर्छ, एलाइलले गरिहाल्छ नि। हेर त CH211CH CH2Cl गरिहाल्छ। यहाँ चाहिँ PDCH छैन नि त, विनाइलले चाहिँ सो गर्दैन, रेजोनेन्स नै छैन। हो सर PDCH नभएको सबैमा सो गर्छ हैन? PDCH नभएको सबैमा सो गर्छ। ल अब हल्का हामी SN2 को बारेमा लेखौँ। SN2 को बारेमा लेखौँ। SN2 भनेपछि कति स्टेप प्रोसेस होला भन? 1 स्टेप सिंगल स्टेप प्रोसेस। जब SN2 भन्नाले के बुझिरहेछौ गाइज? सिंगल स्टेप प्रोसेस। SN2 भन्नाले के भन त? सिंगल स्टेप प्रोसेस। त यहाँ के हुन्छ थाहा छ? यहाँ चाहिँ न्यूक्लियोफाइलले के गर्छ? न्यूक्लियोफाइल अटैक फ्रॉम बैक साइड, फ्रॉम बैक से वार करता है। पीछे से वार करता है। सर यो त भन्नु भएको हैन पहिला नै के रे? सर यो पढाउनु भएको थियो त? छैन पढाएको मैले। अल्डिहाइड्रेटनमा हो क्या सायद जस्तो। नाइट्रो कम्पाउन्ड पढाउनु भएको सर, मलाई पनि यस्तै फिल भइरहेछ। हैन पढाएको छैन भाइले। सब्स्टिट्युसन रिएक्सन होला भन्नु भन्छ कसले सो गर्छ कसले। सर क्राउडिङ जसकोमा बढी हुन्छ त्यसले सो गर्दैन। त्यो मैले यो भनेको थिएँ के तिमीलाई, मलाई याद छ के अमाइन्स पढाउने बेलामा के रे त्यो पढाउनु ग्राब्रिल थिलेमाइड सिन्थेसिस रिएक्सनमा कुन केसमा SN2 हुँदैन भने SN2 को बारेमा भनेको थिएँ के? हो छुट्याउन मात्रै भन्नु भएको हो। सुन यो जुन छ नि न्यूक्लियोफाइलले के गर्छ? ब्याक साइडबाट अट्याक गर्छ हैन, र त्यही बेला अट्याक गर्छ र एट द सेम टाइम हैन के यो क्लोरिन यहाँबाट लिभ पनि गरिदिन्छ के, लिभ भाग मतलब यहाँबाट न्यूक्लियोफाइल भाग्दिन्छ के, सरी न्यूक्लियोफाइल अट्याक गर्छ, क्लोरिन यहाँबाट भाग्दिन्छ। यो क्लोरिन भनेको लिभिङ ग्रुप हो। यो भाग्ने ग्रुपलाई हामी के भन्छौँ? लिभिङ ग्रुप भन्छौँ। दिस इज द लिभिङ ग्रुप एन्ड दिस इज द न्यूक्लियोफाइल।
न्युक्लियोफाइलले कहाँबाट अट्याक गर्छ, ब्याक साइडबाट अट्याक गर्छ के। यहाँ चाहिँ कार्बोकेटाइन भन्दैन, यहाँ के हुन्छ एकछिनको लागि ट्रान्जिसन स्टेट भन्छ के। ट्रान्जिसन स्टेट भनेको न्युक्लियोफाइल बिस्तारै बिस्तारै यहाँ अट्याच भइरहेछ, क्लोरिनको र कार्बनको बन्ड बिस्तारै बिस्तारै यहाँबाट ब्रेक भइरहेछ के। त्यो स्टेटलाई हामी के भन्छौँ, ट्रान्जिसन स्टेट भन्छौँ हैन। सो यहाँ के भन्छ, देयर इज नो कार्बोकेटाइन फर्मेसन, दिस इज द फर्मेसन अफ ट्रान्जिसन स्टेट। ट्रान्जिसन स्टेट फर्मेसन। अब मलाई भन त गाइस, रेट अफ हैन, रेट अफ SN2, रेट अफ SN2 इन्भर्सली प्रोपोर्शनल के थाहा छ, स्टेरिक हिन्ड्रेन्स। हाँ कार्बन स्टेरिक हिन्ड्रेन्स, अथवा यसलाई क्राउडिङ भन। सो ट्रान्जिसन स्टेटमा त्यसो भए कार्बनको 5 वटा बन्ड हुन्छ। हो त्यो बेला चाहिँ 5 वटा बन्ड हुन्छ ट्रान्जिसन स्टेटको बेला। ट्रान्जिसन स्टेट भनेको के थाहा छ, न्युक्लियोफाइल त्यो कार्बनसँग अट्याच भइरहेछ एन्ड एट द सेम टाइम कार्बन र क्लोरिनको बन्ड के भइरहेछ, बिस्तारै बिस्तारै ब्रेक भइरहेछ। कार्बन र न्युक्लियोफाइल अट्याच भइरहेछ र कार्बन र क्लोरिनको बन्ड के भइरहेछ, बिस्तारै बिस्तारै के भइरहेछ, ब्रेक पनि भइरहेछ के। त्यो स्टेटलाई हामी के भन्छौँ, ट्रान्जिसन स्टेट भन्छौँ। रेट अफ SN2 इन्भर्सली प्रोपोर्शनल टु के भने स्टेरिक हिन्ड्रेन्स। थाहा छ न्युक्लियोफाइल यहाँबाट अट्याक गरिरहेछ, यदि यो कार्बनसँग हैन, यदि यो कार्बनसँग सानो सानो ग्रुप छ भने रेट एकदम फास्ट हुन्छ, ठुल्ठुलो बल्की ग्रुप छ भने रेट के हुन्छ, स्लो हुन्छ। त्यसलाई भन रेट अफ SN2 सबसे फास्ट कहाँ होला, CH3Cl मा होला। त्यसपछि कहाँ होला भन त, CH3CH2Cl मा होला। त्यसपछि CH3C यहाँ होला। त्यसपछि के होला, CH3CH3CL यहाँ होला। र हामी के भन्छौँ, यहाँ यति धेरै क्राउडिङ छ कि, यति धेरै क्राउडिङ छ कि यहाँ हामी यहाँ SN2 होगा ही नहीं, हुनै हुँदैन। यहाँ यो कम्पाउन्डले SN2 रिएक्सन सो नै गर्दैन, बिकज हेर त जुन कार्बनमा न्युक्लियोफाइल अट्याक गर्नुपर्ने छ नि, त्यो कार्बनसँग के रहेछ, खतरनाक क्राउडिङ। के रहेछ भन त, खतरनाक क्राउडिङ। मिथाइल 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 बोल्न रे, मिथाइल मिथाइल। हल्का पनि सो गर्दैन, हल्का पनि सो गर्दैन, यो गर्दै गर्दैन। फर्स्ट सेकेन्ड गर्दै गर्दैन सर। हजुर फर्स्ट सेकेन्डमा बराबर होइन र, बराबर बलाबल कठेर बलाबल भाइले यो कार्बन हाइड्रोजन ए भाइ हाइड्रोजन मिथाइल, यहाँ त कार्बनसँग हाइड्रोजन मिथाइल कसरी सेम भयो रे भाइ साहस। यो कार्बनसँग हेर त हाइड्रोजन मिथाइल, यो कार्बनसँग हाइड्रोजन मिथाइल कसरी सेम भयो त, ए कान्छु होइन सर, भएन। 1 डिग्री अनि 2 डिग्री। यो 1 डिग्री हो कान्छा, यो 2 डिग्री हो। सर मिथाइल क्लोराइडको भनिदिनु न सर, किन अगाडि पछाडि भयो? के रे, मिथाइल क्लोराइड र इथाइल क्लोराइडको के त्यो किन भयो? ए बक्लो यार, ग्रुप बडी भयो, यो भयो हैन, अल्फा एच। ए अल्फा यार, अल्फा सुन यार, SN2 मा न्युक्लियोफाइल अट्याक गर्ने हो ब्याक साइडबाट। सो ब्याकबाट अट्याक गर्दाखेरि हैन, यो न्युक्लियोफाइलले स्टेरिक हिन्ड्रेन्स फिल गर्दैन के। यो H यो कार्बनसँग जुन अट्याच भएको 3टा ग्रुप छ नि, सानो ग्रुप छ, हाइड्रोजन के भन, हाइड्रोजन। ल भन यो जुन छ यो कार्बन, यो न्युक्लियोफाइल यहाँ अट्याक गर्यो, यो कार्बन चाहिँ के छ, हाइड्रोजन र अर्को के रहेछ भाइ, मिथाइल, बल्की ग्रुप भयो नि त। हो मान्छे यसले अट्याक गर्दाखेरि हल्का के फिल गर्छ भने, स्टेरिक हिन्ड्रेन्स फिल गर्छ। र स्टेरिक हिन्ड्रेन्स फिल गर्यो भने SN2 को रेट घटिहाल्छ के। मलाई भन्नु त SN2 फास्ट कता होला गाइज, भन SN2 फास्ट कता होला? प्राइमरी एलाइड 1 डिग्री। भाइ यहाँ हेर्नु, यो दुईटा एक्जाम्पल दिएर मिथाइल क्लोराइड सुरुकोमा मिथाइल 2 मा यहाँ अट्याक गर्यो, यहाँ अट्याक गर्यो। थाहा छ यहाँ तिमीले के देखिरहेको छ, यो जुन कार्बन छ नि, यो कार्बनसँग तिमीले के देखिरहेको छौ भन त, मिथाइल देखिरहेछौ, हाइड्रोजन देखिरहेछौ। यहाँ तिमीले के देखिरहेछौ भन त, मिथाइल देखिरहेछौ, हाइड्रोजन देखिरहेछौ, र अर्को तिमीले इथाइल ग्रुप देखिरहेछौ भाइ, इथाइल मिथाइल हाइड्रोजन इथाइल। यो एउटा यो इथाइल मिथाइल कुन चाहिँ बल्की ग्रुप हो? इथाइल ग्रुप भन्ने बल्की ग्रुप हो कि नभए? इथाइल हो। यहाँ के होला भन त, मोर स्टेरिक हिन्ड्रेन्स। एउटा कुरा के बुझ्यो भन्दाखेरि SN2 रिएक्सन हैन, यो टर्सरीले सो नै गर्दैन के। SN2 रिएक्सन कहाँ हुँदैन होला भन त, SN2 रिएक्सन कहाँ हुँदैन गाइज भन त?
SN2 रिएक्सन टर्सरीमा हुँदैन बेन्जाइलमा टर्सरीमा हुँदैन टर्सरीमा हुँदैन है, टर्सरीमा हुँदैन। पार्शियल डबल बन्ड भएकोमा अर्को हुँदैन। अर्को यो हो यो यस्तोमा पनि हुँदैन। थाहा छ यो कम्पाउन्डले त यो जुन कम्पाउन्ड छ नि यो कम्पाउन्डले त SN1 पनि सो गर्दैन, SN2 पनि सो गर्दैन। किन गर्दैन भने बिकज अफ द प्रेजेन्स अफ पार्शियल डबल बन्ड। ल भने यो कम्पाउन्डले पनि सो गर्दैन SN2 फिनाइल हो। थाहा छ यो कम्पाउन्डले त SN2 पनि सो गर्दैन, SN1 पनि गर्दैन। किनभने बिकज अफ द प्रेजेन्स अफ पार्शियल डबल बन्ड क्यारेक्टर PDCH। ल भने यो टर्सरीले किन SN2 सो गर्दैन? बल्की ग्रुप हो बिकज बल्की ग्रुप। ल न बिकज अफ द प्रेजेन्स अफ बल्की ग्रुप न्यूक्लियोफाइलले के खान्छ भने त रिपल्सन खान्छ। न्यूक्लियोफाइलले के खान्छ भने त गाइस रिपल्सन। सर एलाइल र भिनाइलमा के फरक छ सर? एलाइल र भिनाइलमा यो फरक छ भाइ। भिनाइल भनेको यो के CH2 डबल बन्ड CH, यो भिनाइल हो। एलाइल भनेको CH2 डबल बन्ड CH बल्ल CH, यो एलाइल हो। माथिको भिनाइल हो, यो भिनाइल हो हैन, अनि तलको के हो भने एलाइल हो। ओके सर ठीक छ। र थाहा छ यो SN2 रिएक्सनको लागि कस्तो सल्भेन्ट चाहिन्छ थाहा छ? पोलर सल्भेन्ट चाहिन्छ। पोलर त पोलर हुनु पर्यो, तर एप्रोटिक हुनु पर्यो, एप्रोटिक हुनु पर्यो। त्यहाँ चाहिँ पोलर प्रोटिक हुनु पर्यो। पोलर प्रोटिक भनेको जसले प्रोटोन दिन सक्छ के। पोलर प्रोटिक सल्भेन्ट भनेको यस्तो सल्भेन्ट जसले के दिन सक्छ भने प्रोटोन दिन सक्छ। पोलर प्रोटिक सल्भेन्ट भनेको जसले प्रोटोन दिन सक्छ। पोलर एप्रोटिक सल्भेन्ट भनेको सल्भेन्ट त पोलर नै हुनु पर्यो तर प्रोटोन नदिने टाइपको, जस्तो कि एसिटोन भयो। यो चाहिँ बेस्ट एक्जाम्पल, एसिटोन इज द बेस्ट एक्जाम्पल अफ के हो न पोलर एप्रोटिक सल्भेन्ट। ल भने यहाँ के देखिरहेको छु? डेल्टा नेगेटिभ देखिरहेको छु, डेल्टा पोजिटिभ देखिरहेको छु। के देखिरहेको छु गाइस भने त डेल्टा नेगेटिभ देखिरहेको छु, डेल्टा पोजिटिभ देखिरहेको छु। सो अनि अर्को कार्बन डाइसा के अरे एउटा अर्को पनि सल्भेन्ट हुन्छ डाइमिथाइल सल्फोक्साइड, DMSO डाइमिथाइल सल्फोक्साइड। बुझिरहेको छौ? यो पनि के थाहा छ? पोलर एप्रोटिक सल्भेन्ट। सो हामी अन्तिममा सर इथर पनि हुन्छ, इथर पनि हुन्छ। सुन यो जुन कम्पाउन्ड छ नि यो कम्पाउन्ड यो CH3 पोजिटिभ त लास्टै अनस्टेबल हो नि त, CH3 पोजिटिभ। हामी के भन्छौँ यो कम्पाउन्डले पनि के सो गर्दैन, SN1 चाहिँ सो गर्दैन। यता चाहिँ यो कम्पाउन्डले SN2 चाहिँ सो गर्दैन बिकज अफ हाइली क्राउडिङ। अनि यसमा हामी के भन्छौँ यो CH3Cl ले चाहिँ के सो गर्दैन, SN1 सो गर्दैन। किनभने किन SN1 सो गर्दैन? यहाँबाट बनेको कार्बन चाहिँ लास्टै अनस्टेबल हो कि, लास्टै नै अनस्टेबल। भन SN1 को रेट कहाँ फास्ट होला गाइज भने त SN1 को रेट कतातिर फास्ट होला? CH2Cl सुन, CH2Cl हैन, CH2Cl अनि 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 बेन्जाइल क्लोराइड। हाम्रो काम के हो थाहा छ? हाम्रो काम के हो? यो क्लोरिन हटाउने, पोजिटिभ चार्ज लगाउने, क्लोरिन हटाउने, पोजिटिभ चार्ज लगाउने, क्लोरिन हटाउने, पोजिटिभ चार्ज लगाउने। अब हामी के चाहिँ गर्छौँ? स्टेबिलिटी के हो न? स्टेबिलिटी के चाहिँ गर्छौँ भने त स्टेबिलिटी। सबसे बढी स्टेबल फर्स्ट हो, यहाँ चाहिँ SN1 को रेट फास्ट होला, त्यसपछि थर्ड हो, त्यसपछि के भन्नु त फर्स्ट भयो, थर्ड भयो, अनि बल्ल के भयो त सेकेन्ड भयो। ल भन SN1 लेखा यतातिर, SN2 लेखा यतातिर। ल भन SN1 कहाँ नहीं होगा? CH3Cl नहीं होगा, CH2 डबल बॉन्ड CH क्लोरीन नहीं होगा, बेंजीन Cl नहीं होगा। SN2 कहाँ नहीं होगा रे? SN2 कहाँ नहीं होगा? टर्सरी नहीं होगा, टर्सरी नहीं होगा, CH2 डबल बॉन्ड Cl नहीं होगा, बेंजीन Cl नहीं होगा। NSR कहाँ नहीं होगा? NSR न्यूक्लियोफिलिक सब्स्टिट्यूशन कहाँ से होता है? न्यूक्लियोफिलिक सब्स्टिट्यूशन CH2 डबल बॉन्ड CH क्लोरीन नहीं होगा, बेंजीन क्लोरीन नहीं होगा। ल समअप मैले गर्दै समअप। यो भन्दा बढी तिम्रो नेपालको एन्ट्रान्समा क्वेशन आउँदैन, ढुक्क गरेर बस। न्यूक्लियोफिलिक टेन्सन इन्भर्सन चाहिदैन है? चाहिदैन, मलाई थाहा छ चाहिदैन। त्यो लेख्न मनलाई लेखे हुन्छ हैन, के अरे उसमा के अरे इन्भर्जन हुन्छ, SN2 मा चाहिँ इन्भर्जन हुन्छ, अनि यहाँ चाहिँ के हुन्छ रिटेन्सन हुन्छ। र त्यो इन्भर्जनको नाम के हो? वाल्डेन इन्भर्जन।
के हो त्यो सर इन्भर्जन रिटेन्सन? त्यही भएर मैले त्यो चर्चै गरिनँ क्या, त्यही भएर मैले चर्चै गरिनँ, त्यो सोध्दैन क्या, कोर्समा छैन त्यो हाम्रो। ल यहाँसम्म बुझाएको छु म, यस गरेर मजा आयो एक्सप्लेनेसन टु हल्का बुझ्यो? सर बुझ्यौँ सर, त्यो ट्रान्जिसन वाला पोइन्ट अलि भनिदिनु। ट्रान्जिसन वाला पोइन्ट भनेको यस्तो के, ट्रान्जिसन वाला जस्तो कि यहाँ हेर है भाइ, ट्रान्जिसन वाला पोइन्ट भने यस्तो हो कि, जस्तो कि हेर CH3 होइन Cl भयो होइन, अनि यो न्युक्लियोफाइल भयो, न्युक्लियोफाइलको ब्याकबाट अट्याक गर्छ। त्यो ट्रान्जिसन स्टेट भनेको यस्तो के, न्युक्लियोफाइल के देखिरहेको छ यहाँ भन त, न्युक्लियोफाइल बिस्तारै बिस्तारै अट्याच भइरहेछ कि छैन भन? अनि यहाँबाट यो कार्बन क्लोरिनको बिस्तारै बिस्तारै ब्रेक भइरहेछ कि छैन? ओ यो स्टेटलाई, यो सिचुएसनलाई हामी के भन्छौँ, ट्रान्जिसन स्टेट भन्छौँ। अनि त्यसपछि के भन्छ, यो कम्प्लिटली ब्रेक भइदिन्छ र यो कम्प्लिटली अट्याच भइदिन्छ के। सो न्युक्लियोफाइल CH3 अनि हो, तर यसैलाई के भन्छ थाहा छ, इन्भर्जन भन्छ के। यो जुन कन्फिगरेसन छ नि, यो जुन कन्फिगरेसन, यसको तिमीले एउटा RS नोमेनक्लेचर हुन्छ के, RS नोमेनक्लेचर, तिमीले त्यो पढ्नु पर्दैन। सो यदि यो कम्पाउन्ड R हो भने कम्पाउन्ड के हुन्छ, यस हुन्छ के। यदि यो कम्पाउन्ड यस हो भने यो कम्पाउन्ड के हुन्छ, R हुन्छ के। यदि यो R हो भने कम्पाउन्ड के हुन्छ, R हुन्छ के, यस हुन्छ। यदि कम्पाउन्ड यस हो भने कम्पाउन्ड के हुन्छ, R हुन्छ। र मैले त्यो पोइन्ट भन्न खोजिनँ, किनभने मैले त्यो पोइन्ट भने मैले तिमीलाई RS भने के हो त्यो पनि बुझाउनु पर्यो, जुन चाहिँ फेरि कोर्समा छैन। डी अनि एल हरू पनि हुन्छ नि, चाहिँदैन। मैले आइसोमेरिज्ममा DL को बारेमा चर्चा गरिसकेको छु के भाइ। डी भनेको डेक्स्ट्रो रोटेटरी, एल भनेको लिभो रोटेटरीहरू मैले चर्चा गरिसकेँ। यसमा बुझ्यो, यति बुझ्यो? 10 दिनपछि यति पोइन्टै याद रहनु तिमीहरूलाई। क्लियर भयो सर अब क्लियर। अब सुन, अब हामी के गर्छ, जब हामी इथर पढ्छौँ नि, अब तिमीलाई यति मजा आउँछ नि इथरमा। जब हामीले पढ्छौँ HI सँग रिएक्सन गर्दाखेरि होइन, इथरलाई HI सँग रिएक्सन गर्दाखेरि हाइड्रोजन कतातिर जोड्ने, क्लोरिन कतातिर जोड्ने, यसरी आयोडिन कतातिर जोड्ने, यो सबै अब तिमीलाई क्लियर हुन्छ। जस्तो यो ROR इथर हो, इथरको सबसे इम्पोर्टेन्ट रिएक्सन यही त HI सँग। अब तिमीलाई प्रब्लम भयो कि यो बन्ड ब्रेक गरेर यहाँ H जोड्ने, यहाँ I जोड्ने, कि यो बन्ड ब्रेक गरेर यहाँ H जोड्ने, यहाँ I जोड्ने, यो सबै कुराहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिटेलमा गर्नेवाला छौँ, सबै कुरा डिटेलमा गर्नेवाला छौँ इथर भन्ने च्याप्टरमा। हजुर सर, डाइस्टोमरहरू इनान्सियोमरहरू के हो? मैले यो कुरो भनेको थिएँ होला, मैले एकचोटि आइसोमेरिज्म लेक्चरहरू त मैले भनेको छु त्यहाँ। पोइन्ट बुझेन के सर? हजुर जले क्लोराइड वाला सर एउटा माथिको पोइन्ट बुझेन के सर? एउटा के पोइन्ट? एउटा अर्डर के सर? एउटा अलिकति माथि गर्नु न सर। के अर्डर सर? यही वाला सर, यो माथिको सर, या 1 3 2 के सर? बेन्जोइल क्लोराइड, त्यसपछि CH3 या भाइ यो तीनटा सबसे बढी स्टेबल कुन हो? यो बेन्जाइल हो कि हैन? बेन्जाइल होला, ठीक होला। यो सबसे बढी स्टेबल हो नि त। हजुर, त्यही भएर यो चाहिँ सबसे बढी रिएक्टिभ हो। मैले के भनेको थिएँ यहाँ सर अल्फा हाइड्रोजन पुग्दैन सर? हैन, यहाँ त रेजोनेन्स हुन्छ नि त भाइ रे। अस्ति मैले कार्बोकेटायन स्टेबिलिटी लेखाइसकेको थिएँ, यहाँ त रेजोनेन्स हो नि त। बेन्जाइल कार्बोकेटायन इज स्टेबलाइज्ड बाइ रेजोनेन्स। बेन्जाइल कार्बोकेटायन बडी के भयो हैन सर? रेजोनेन्सको बडी मान्यता हैन अल्फा H वाला भनेको हामीले हेर्ने भनेको R पोजिटिभ को लागि हो, अल्काइल कार्बोकेटायनको लागि मात्रै हो के। यो मैले अस्ति एउटा अर्डर पनि लेखाइदिएको थिएँ। सुन, गेट रेडी फर के को लागि थाहा छ? गेट रेडी फर इथर। इथर हामी एकै दिनमा सकिहाल्छ इथर। त्यसपछि हामी नन स्टप के चल्छ, हाम्रो इनअर्गेनिक केमिस्ट्री चल्छ। सर, जति पनि इफेक्ट हेराउँछ त्यसमा सबभन्दा बढी पावरफुल चाहिँ रेजोनेन्स नै हो। सबसे पावरफुल रेजोनेन्स नै हो। यो जुन बेन्जाइल कार्बोकेटायन छ नि, बेन्जाइल कार्बोकेटायन मोर स्टेबल देन 3 डिग्री 2 डिग्री 1 डिग्री, यसरी याद गर। बेन्जाइल मोर स्टेबल देन 3 डिग्री 2 डिग्री 1 डिग्री, यसरी याद गर। र दुईटा 3 डिग्री दियो भने कसरी कम्पेयर गर्ने त? अल्फा H। दुईटा 2 डिग्री दियो भने कसरी कम्पेयर गर्ने? नम्बर अफ अल्फा H। ओके सर। सर मेजोमेरिक अनि रेजोनेन्समा के फरक छ? मेजोमेरिक र रेजोनेन्स मतलब तिमीहरूको लागि एउटै हो बुझ है। सर एकपल्ट अर्डर लेखिदिनु सर, कि अर्डर त्यो मेजोमेरिक रेजोनेन्स, त्यसपछि ल त्यो इथर पढ्ने बेलामा लेखाइदिन्छु ल भाइ। ल हस् सर, बाई बाई। आजलाई यति गरम सक्यो।